सुदून गाउँपालिका मानपकडी रूपन्देहीको दशौँ गाउँसभा दुई हजार अठहत्तर सुदून गाउँपालिकाको सभा हलमा सम्पन्न भएको छ शिक्षा स्वास्थ्य कृषि पर्यटन र पूर्वाधार सुशासन समृद्धि सुदून गाउँपालिकाको मूल आधार भन्ने मूल नाराका साथ सो गाउँ सभा सम्पन्न भएको छ सुदूधन गाउँपालिकाका अध्यक्ष किशुनचन्द चौधरीले पानसमा दीप प्रज्वलन गरी सभाको उद्घाटन गर्दै यस गाउँपालिकाको दशौं गाउँसभाको प्रथम चौमासिक प्रगति प्रतिवेदन दुई हजार अठहत्तर उनासीको अध्यक्षले आफ्नो पेश गर्दै कोविडका कारण विकास निर्माण कार्य रोकिएको भए तापनि रोकिएका निर्माण कार्य चैत्र मशान्तसम्म पूर्ण गरिने प्रतिबद्धता गर्दै यसपालिका सबै जनप्रतिनिधि एवं कर्मचारीहरूले रोकिएका विकास निर्माण कार्यलाई छिटोभन्दा छिटो, छिटो सम्पन्न गर्नका लागि सबैलाई आग्रह समेत गर्नुभयो सुदूर गाउँपालिकाका कार्यालय प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्रीले गाउँ सभाको प्रथम चौमासिक प्रगति प्रतिवेदन दुई हजार अठहत्तर उनासीको शिक्षा स्वास्थ्य कृषि पर्यटन पूर्वाधार विकास निर्माणमा शिक्षा स्वास्थ्य र कृषिलाई अगाडि बढाइएको बताउनुभयो उहाँले हाल आन्तरिक आयतर्फ गाउँपालिकाको कुल बजेट अन्ठाउन्न करोड छत्तिस लाख सतहत्तर हजार चौवालिस रुपियाँमध्ये आठ करोड सत्तरी लाख छब्बिस हजार दुई सय सडचालिस रुपियाँ अर्थात् चौध दशमलव नौ एक प्रतिशत खर्च भएको कार्यालय प्रमुख विपिन छेत्रीले बताउनुभयो उक्त गाउँसभाले निर्दिष्ट गरेको कार्यक्रम र बजेट तथा नीति अनुसार गाउँपालिकाले कार्यान्वयन गर्दै आएको अधिकृत छेत्रीले बताउनुभयो सुदून गाउँपालिका विधेयक समितिका संयोजक राम गौतम न्याय समितिका संयोजक गाउँपालिका उपाध्यक्ष शान्ता देवी ग्यावाली सार्वजनिक लेखा समितिका संयोजक कमल खड्गा लगायतका विभिन्न समितिका संयोजकहरूले आफआफ्नो कार्यको प्रतिवेदन प्रस्तुतिमा उपस्थितिले ताली बजाएर पारित गरिएको थियो उक्त कार्यक्रममा सुदूधन गाउँपालिका पाँचका वडा सदस्य चन्द्रभान चौधरी सुदून गाउँ पालिका चारका वडा सदस्य हेमन्त थापा यसै गरी वडा नम्बर चारका वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता राजेन्द्र कणेल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो सुदूर गाउँपालिका अध्यक्ष किशुन चौधरीको अध्यक्षतामा गाउँपालिका कार्यालय प्रमुख प्रशासकीय अधिकृत विपिन क्षेत्रीको विशिष्ट आतिथ्यतामा र गाउँपालिकाका सातै वडाका वडा अध्यक्ष कार्यपालिकाका सदस्यहरू लगायतका कर्मचारीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो